धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसोथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार। यौन सम्बन्ध टार्न महिलाले गर्छन् इशारा बहाना, यस्तो बेला के गर्ने? आजको शीर्षक, यो नयाँ शीर्षक अन्तर्गतको नयाँ भिडियोमा तपाईँलाई मुरी मुरी स्वागत छ। आज म तपाईँलाई यौन स्वास्थ्य सँग सम्बन्धित अथवा यौन शास्त्रसँग सम्बन्धित रहेर जानकारी दिन लागिरहेको छु। खास गरी आज सुखी दाम्पत्य जीवनका कुराहरू गर्नेछु। सुखी दाम्पत्य जीवनका लागि चाहिने कुराहरू बताउन गइरहेको छु। यो भिडियोलाई तपाईँले गलत अर्थ र गलत व्याख्या नगरिदिन पनि अनुरोध गर्छु, किनभने कतिपय मित्रहरूले यो यौन स्वास्थ्यसँग जोडेर बनाएका भिडियोहरूमा धेरै खालका दुर्वाच्यहरू पनि प्रयोग गरिरहनु भएको छ। वैवाहिक जीवनमा यौनको ठुलो महत्त्व हुन्छ, यो सबै हामीलाई थाहा भएकै कुरा हो, यो कुरा भनिराख्नु पर्दैन। तर कतिपयले अनावश्यक गाली गलौज र टिप्पणी गरेको देख्दा अचम्म लाग्छ कि जुन चिज थाहा पाउन मान्छेहरू लुकी लुकी हेर्छन् त्यही चिजमा खुल्लम खुल्ला गाली गलौज गर्छन्। जे होस्, वैवाहिक जीवनमा पनि अथवा पति पत्नीले श्रीमानले थाहा पाउनु पर्ने, खास गरी श्रीमानले थाहा पाउने कुराका रूपमा म तपाईँलाई यो विषयमा यो भिडियोमा जानकारी दिन लागिरहेको छु। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोला। विभिन्न अनुसन्धान अनुसार कतिपय अवस्थामा महिलाहरूले अनेकन बहाना गरेर टार्ने गरेका कुराहरू प्रष्ट पारेका छन् कि यस्तोमा परस्पर सौहार्दता खलबलिने मात्र होइन, सम्बन्ध टुट्ने सम्भावना पनि रहन्छ। किनभने अब यो श्रीमानले श्रीमतीसँग जुन सहवासका लागि सेक्सका लागि प्रस्ताव गर्छन् नि, त्यो अवस्थामा महिलाले विभिन्न बहाना बनाएर टारिरहेका हुन्छन्। त्यो टारिएको अवस्थामा कसरी अगाडि बढ्ने, कुन अवस्थामा कुन बहाना गरिरहेको बेलामा तपाईँले कस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने विषयमा मैले जानकारी दिन खोजेको हुँ। खास गरी महिलाहरू विभिन्न कारणले सेक्सप्रति अरुचि प्रदर्शन गर्न सक्छन्। यसमा खराब स्वास्थ्य, थकान भयो होइन, तनाव भयो, घरेलु कामप्रतिको अत्याधिक चासो भयो, यस्ता कारणहरू हुन सक्छन्। तर कतिपय अवस्थामा महिलाहरू त्यत्तिकै नाई पनि भन्ने हुन्छन्। महिलाहरू हरेक दिनमै सम्बन्ध स्थापित गर्न आनाकानी गरेका हुन्छन् भने यो परस्पर सामञ्जस्य या समझदारीको कमी हो भन्ने पनि सङ्केत गर्दछ। अब यो कुरालाई श्रीमानले अर्थात् पतिले बुझ्न सक्नुपर्छ, कुन स्थिति कुन परिस्थितिको परिणाम हो भन्ने कुरा बुझ्न सक्नुपर्छ भन्ने कुरा गर्दैछु। सम्बन्धको मधुरतालाई कायम राखिराख्न यस्तो समयमा आफूले संयमता अपनाउनु बुद्धिमानी हुन्छ। प्रायःजसो पुरुषहरू यति बेला झर्किने गर्छन् होइन, यसले सम्बन्ध झन् बिग्रिने हुन्छ। प्राय महिलाहरू कस्ता खालका बहाना बनाउँछन् त, अब यो जान्नुपर्ने। खास गरी महिलाहरूले कस्ता खालका बहाना बनाउँछन् त पतिले गरेको सेक्स प्रस्तावलाई टार्नका लागि कस्ता कस्ता खालका बहानाहरू गर्छन्, अथवा कस्ता खालका बहाना बनाएर सेक्स टार्ने गर्छन्, त्यस्तो अवस्थामा पुरुषले कस्तो प्रतिक्रिया दिने त म सिकाउँछु आज तपाईँलाई यो भिडियोमा। 1, 2, 3, 4 गरेर भिडियो अन्तसम्म हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिक रहेको घन्टी दबाउन, सँगै 1 लाइक र 1 शेयर गर्न बिर्सनु हुने छैन, र सबै भाषामा कमेन्ट गरिदिनु होला। पुरा हेरेर मात्रै कमेन्ट गरिदिनु, अलिकति अगाडिको प्रसङ्ग हेर्ने अनि मुख छाडेर गाली गर्ने गर्नुहुन्छ कति मित्रहरूले। यो तपाईँ हाम्रो जीवनका लागि काम लाग्ने प्रसङ्ग हो, यसलाई सकारात्मक रूपमा बुझ्नुपर्छ। फुलको आँखामा फुलै संसार हुन्छ है। पहिलो नम्बर, मेरो टाउको दुखेको छ, यो यौन सम्पर्क टार्ने सबैभन्दा लोकप्रिय बहाना। यो बहाना यति आम भइसक्यो कि मान्छेहरू खास गरी महिलाहरू यो बहाना यति गर्छन् कि साँच्चीकै टाउको नदुखुन्जेल यसको प्रयोग नै नगर्ने भइसक्यो अहिले महिलाहरू पनि। यस्तो अवस्थामा उनलाई, मतलब पत्नीलाई, टाउको दुखेको साँच्चै हो कि होइन भनेर सत्यापन खोज्नुभन्दा सहानुभूति राख्नुहोस् श्रीमानले, पतिले। उनीप्रति यस्तो सम्बन्धमा मिठास कायम रहिरहन्छ तपाईँले यदि सत्यापन खोज्नुभन्दा पनि सहानुभूति राख्नुभयो भने। तर अब कस्तो हुन्छ भने, जस्तो पत्नीलाई औषधि खाऊ होइन, आराम गर भन्नतिर तपाईँ लाग्नुपर्छ, न कि अब त्यसको सट्टा चाहिँ तिमीलाई टाउको दुखेको साँच्चै हो कि होइन भनेर तपाईँ जाँच्न थाल्नुभयो, डाक्टर बन्न थाल्नुभयो भने फेरि यसले अर्को परिणाम निस्कन सक्छ। नम्बर 1 होइन। अब नम्बर 2, आज धेरै थाकेकी छु, यो पुरुषको श्रीमानको सेक्स प्रस्तावलाई टार्ने महिलाले बोल्ने अर्को वाक्य हो, आज म धेरै थाकेकी छु। मान्छेको आवश्यकतामा सुत्नु सेक्सभन्दा पहिला आउँछ। यदि महिला दिनभरि घरको कामले या अफिसको कामले थाकेकी हुन्छन् भने उनले सबैभन्दा पहिले खोज्ने आराम नै हो, र सुत्नु जत्तिको आराम अरू के नै होला र होइन। यस्तो बेलामा
पत्नीसँग यौन सम्बन्धका लागि कर गर्नुभन्दा पनि उनीसँगै गएर सुत्नु राम्रो हुन्छ श्रीमानका लागि। यसरी सुत्दा उनलाई अँगालोमा राख्नुहोस्। यसरी आपसमा शारीरिक मात्र होइन, यसले भावनात्मक सम्बन्धलाई पनि मजबुत बनाउँछ। तर अब यसको सट्टामा चाहिँ तपाईँ रिसाउन झर्किन थाल्नुभयो भने यसको परिणाम नराम्रो हुनसक्छ। नम्बर 3, चरम आनन्द नै आउँदैन। श्रीमानले राखेको सेक्स प्रस्तावलाई टार्ने अर्को पत्नीले बोल्ने वाक्य हो, मलाई चरम आनन्द नै आउँदैन, मलाई तिमीसँग सेक्स गर्दा कहिल्यै पनि चरम आनन्द प्राप्त हुँदैन, त्यसैले सेक्स गर्नु पनि कुनै फाइदा छैन। यदि पत्नीले सिधै यस्तो वाक्य भनिन् भने, यदि यस्तो कुरा भन्छिन् भने, उनी तपाईँको भावनाको खासै ख्याल राख्दिनन् भन्ने सङ्केत हो यो। तपाईँको चाहनाको, तपाईँको भावनाको कुनै पनि प्रभाव छैन उनीलाई भन्ने कुराको सङ्केत हो यो। यस्तो अवस्थामा यदि पत्नी चाहन्छिन् भने अलग हुनु नै राम्रो हो। यो यस्तो भनिसकेपछि, यस्तो कुराहरू आइसकेपछि श्रीमान श्रीमती रहिरहनु भनेको नाम मात्र कुरा हुन्छ। यस्तो सम्बन्ध रह्यो भने बाहिरी देखावटी मात्र रहन सक्छ, आपसी समझदारीमा तपाईँहरूले ठोस निर्णय गर्नु जाती हुन्छ यस्तो अवस्थामा। त्यसैले समयमै बुद्धि पुर्याउन जरुरी छ। यो टर्दै गयो, झन् लामो रह्यो भने पछि गएर झन् ठुलो समस्या निम्तन सक्छ। एकले अर्काप्रति चाहना नै नहुनु, आकर्षण नै नहुनु, एक अर्काको ख्याल नै नहुनु, खास गरी भावनात्मक रूपले आकर्षण नरहनु भनेको त्यो सम्बन्ध समाजमा देखाउनका लागि मात्रै रहन्छ। त्यसैले यस्तो परिस्थिति श्रीमान श्रीमतीमा सृजना भयो भने छलफल गरेर अब यसको चाहिँ ठोस परिणाम निकाल्न जरुरी हुन्छ। के साँच्चै तपाईँकी पत्नी तपाईँसँग रहन चाहन्न त? सोध्नुहोस्, उनलाई सोध्नु जरुरी हुन्छ। नम्बर 4, श्रीमानको सेक्स प्रस्तावलाई टार्ने अर्को महिलाको वाक्य हुन्छ, अर्को कुरा हुन्छ, म मोटी भएँ। महिलाहरू आफ्नो शारीरिक बनावटप्रति साह्रै नै सजग हुन्छन्, यो तपाईँ हामी सबैले थाहा पाइरहेको कुरा हो। उनीहरूलाई के लाग्छ भने पुरुषहरूको चासो उनका अङ्ग प्रत्यङ्गमा हुन्छन्, प्रत्येक अङ्ग प्रत्यङ्गमा पुरुषहरूको चासो हुन्छ भन्ने महिलालाई लाग्छ। यति हुँदाहुँदै पनि अलिकति ओजन बढ्नु पनि महिलालाई यौन सम्बन्ध टार्ने बहाना हुन सक्छ। म बहुत मोटाएँ, म बहुत मोटी भएँ आजभोलि, यो तपाईँले गर्दा हो भन्ने खालका कुराहरू गरेर उनीहरू टार्न सक्छ। यस्तो बेलामा उनलाई तपाईँले विश्वास दिलाउन सक्नुपर्छ कि यसले उनको सौन्दर्यतामा, उनको सौन्दर्यमा कुनै पनि असर गरेको छैन भनेर तपाईँले बुझाउनुपर्छ। यसो गर्नुभयो भने सम्बन्ध राम्रो हुन्छ। अब यसको सट्टामा फेरि खाने बेलामा आँखा चिम्लेर खान्छेस्, ख्याल गरिदिनुहोस् भनेर यसरी दुर्वाच्य प्रयोग गर्न थाल्नुभयो, तपाईँले अपव्याख्या गर्न थाल्नुभयो भने तपाईँहरूको सम्बन्धमा फेरि भाटो आउन सक्छ। यही कारणले गर्दाखेरि नराम्रो अवस्था सिर्जना हुन सक्छ। नम्बर 5, दिनदिनै सेक्स गरौँ भन्नुहुन्छ, म वाक्क भइसकेँ। यो यदि यो श्रीमानले सहवासका लागि प्रस्ताव राख्दाखेरि बोल्ने अर्थात् सेक्सलाई टार्ने बहानामा प्रयोग गर्ने अर्को वाक्यांश हो, दिनदिनै सेक्स गरौँ भन्नुहुन्छ, म त वाक्क भइसकेँ। यदि महिला साथीले अथवा पत्नीले श्रीमतीले यस्तो भन्छिन् भने यसका दुईवटा कारणहरू हुनसक्छ। या त तपाईँमा सेक्सको असीमित चाहना छ, असीमित भोग छ, या त तपाईँहरूबीच जहिले पनि यौन क्रियाको सुरुवात तपाईँले नै गर्नुहुन्छ, श्रीमानले नै गर्नुहुन्छ। यस्तो एकतर्फी पहलले कतिपय अवस्थामा तपाईँको पार्टनरलाई, तपाईँको श्रीमतीलाई निष्क्रिय बनाइदिन्छ। यस्तो भयो भने केही समय तपाईँ निष्क्रिय बस्नुहोस् र उनलाई पहल गर्ने मौका दिनुहोस्, उनलाई आफ्नो संयमले चुनौती दिनुहोस् र यस्तो गरेको खण्डमा पहल उनीबाट हुनसक्छ र अर्कोपल्ट यो बहाना अवश्य कमजोर हुनेछ। अब जहिले पनि तपाईँ त्यो पहल तपाईँ आफै गर्नुहुन्छ, त्यो प्रयास तपाईँ आफै गर्नुहुन्छ, ताकि उनलाई त्यो अवसर नै मिल्दैन, ताकि उनी वाक्क भइसकिन्, जहिले पनि तपाईँ यही भन्नुहुन्छ यही भन्नुहुन्छ। यस्तो अवस्था सिर्जना भयो भने तपाईँ निष्क्रिय रहिदिनुहोस्, बरु आफूलाई नियन्त्रणमा राख्नुहोस्, खटाउनुहोस्, ताकि त्यो प्रयास उनीबाट होस्, अनि मात्रै त्यो बहाना गर्न दिन सकिन्छ त्यहाँबाट। नम्बर 6, दिनदिनै उस्तै के गरिरहेको, यो श्रीमानले गरेको सेक्स प्रस्तावमा महिलाले, पत्नीले टार्ने अर्को बहाना हो, दिनदिनै उस्तै उस्तै के गरिरहेको। यो बहानाले के सङ्केत गर्दछ भने सम्बन्ध निरन्तर छ, सुमधुर पनि छ, तर नयाँपन छैन। यस्तो अवस्थामा यौन सम्बन्ध
टाइम टेबल जस्तो भइदिन्छ, औषधि खाने जस्तो, कि यति बज्यो अब औषधि खाने भने जस्तो, अब यति बज्यो यसो गर्ने भने जस्तो। यस्तो अवस्थामा यौन सम्बन्ध टाइम टेबल जस्तो मात्रै भइदिन्छ र यो बिस्तारै अरुचिकर हुन सक्छ, अरुचिकर बन्दै जान सक्छ। यस्तो अवस्थामा यसमा कसरी नयाँपन ल्याउन सकिन्छ भन्ने बारे सोच्नुपर्छ हरेक श्रीमानले। सधैँ उही कोठा, सधैँ उही ओछ्यान र उही समयले सेक्सका लागि नयाँपन नल्याउन सक्छ। यस्तोमा कहिलेकाहीँ कतै घुम्न जाने, एकअर्कामा यौन भूमिकाहरू बदल्ने जस्ता कार्यहरू गर्नाले नयाँपन आउन सक्छ। यसलाई यसरी बुझ्नुपर्छ। अब नम्बर 7, म यस्तो गर्न चाहन्छु। श्रीमानले गरेको सहवासको, सम्भोगको, सेक्सको प्रस्तावमा श्रीमतीले यो बहानालाई टार्नका लागि गर्ने बहाना भनेको, सेक्स प्रस्तावलाई टार्नका लागि प्रयोग गर्ने वाक्य भनेको म यस्तो गर्न चाहन्छु। श्रीमानको सेक्स प्रस्तावलाई टार्ने अर्को बहाना हुन सक्छ, म यस्तो गर्न चाहन्न। यदि यो बहानै हो भने सबैभन्दा नराम्रो हो। यदि तपाईँकी पत्नी तपाईँसँग केही अन्तरङ्ग पल बिताउन झर्को मानिरहेकी छिन् भने पारस्परिक सम्बन्धको अवस्था कस्तो होला यो भन्न गाह्रो छैन। यस्तो अवस्थामा सत्यलाई स्वीकार गरेर उनीसँग सोद्धा हुन्छ कि उनी सम्बन्धलाई निरन्तरता दिन चाहन्छन् कि अलग हुन चाहन्छन् भनेर सोध्नु जाति हुन्छ, नत्र यो सम्बन्ध समाजका लागि देखाउनलाई मात्रै हुन्छ। किनकि श्रीमती श्रीमानप्रति सहवासका लागि चाहना नै राख्दैन, उनीप्रति श्रीमानप्रति उनको कुनै चाहना नै छैन भने त्यो सम्बन्ध देखाइराख्नका लागि जायज छैन। आज भोलि पर्सि गर्दा गर्दै त्यो झन्झन फाटो हुँदै जान्छ र पर पुरुषको कल्पना गर्ने, परस्त्रीको कल्पना गर्ने वातावरण र सम्बन्ध बनाउने वातावरण सृजना हुन सक्छ। त्यसैले समयमै दुईजनाले बसेर झै झगडा नगरिकन यसलाई निचोडमा पुर्याउन जरुरी हुन्छ। यस्ता कुराहरू आयो भने तपाईँले सोच्नुहोस् यो सन्दर्भ सामग्री तपाईँको लागि काम लाग्छ भन्ने मैले अर्थमा तयार पारेको हुँ। पक्कै पनि तपाईँलाई काम लाग्छ, लाग्छ लाग्दैन तपाईँको राय के छ, तपाईँले कसरी बुझ्नुभयो कमेन्ट बक्समा सभ्य भाषामा लेख्नुहोला। छाडा शब्दहरू, दुर्वाचीहरू तपाईँले प्रयोग नगर्नुहोला। सभ्यताका साथ आफूलाई प्रस्तुत गर्नुहोला। एक लाइक एक सेयर गर्नुहोला। मन पऱ्यो भने सर्वे भवन्तु सुखिनः।